सत्तारूढ पार्टी नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन् पूर्व गृहमन्त्री समेत रहेका महरालाई कपिल वस्तुबाट पक्राउ गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता भीमप्रसाद ढकालले दैनिकीलाई जानकारी दिए पश्चिम नेपालको नाका हुँदै महरा भाग्न खोजेको सूचना पाएको प्रहरीले उनलाई कपिलवस्तुबाट पक्राउ गरिएको हो रूपन्देहीको धकधईमा सोमबार बिहान माओवादी नेता वकिल मुसलमानको घरमा खाना खाएर कपिल वस्तुतिर लागेका महरा त्यही पक्राउ परेका हुन् सुन तस्करीमा संलग्न भए पनि फलफुलको व्यापारका बारेमा चिनियासँग कुरा भएको भनेर पन्चिन खोजेका महरा सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्च स्तरीय जाँचपुझा आएको प्रतिवेदनपछि पक्राउ परेका हुन् सुन तस्करीमा संलग्न चिनिया गिरोहसँग महरा बाबु छोराको पटक पटक टेलिफोन संवाद भएको सरकारी अनुसन्धानबाटै पुष्टि भइसकेको थियो यद्यपि माओवादीकै सरकार भएका कारण उनी जोगिँदै आएका थिए चिनिया तस्कर र उसको समूहसँग महरा द... महरा बाबु छोराले दुई सय छप्पन्न पटकको फोन सम्पर्क गरेको प्रहरी अनुसन्धानबाट पुष्टि भएको थियो भेपमा लुकाएर ल्याएको सुन प्रकरणको अनुसन्धानका क्रममा यसअघि महराका छोरा राहुललाई पक्राउ गरेर रा मुद्दा चलाइएको गरे छ प्रहरीले महरा विरुद्ध सङ्गठित अपराध कसुरमा अनुसन्धान गर्दैछ महराले अर्का छोरा निर्मलका नाममा रहेको मोबाइलबाट तस्करीमा संलग्न हाल फरार रहेका चिनिया नागरिक लुई हाउ सोङसँग एघार पटक सम्पर्क गरेको सिआइबीले किटान गरेर प्रतिवेदन तयार पारिसकेको छ सुन तस्कर दाओजिन वाङले पनि महरालाई एघार पटक फोन सम्पर्क गरेका थिए त्यही बेला महराका अर्का छोरा राहुलसँग अठाइस पटक सम्पर्क भएको देखिन्छ राहुललाई सुन तस्कर दाओजिन वानले चौसठी पटक र राहुलले दाओजिनलाई एक सय एकतिस पटक सम्पर्क गरेको देखिन्छ अर्का चिनिया तस्करलाई राहुलले तिन पटक सम्पर्क गरेका थिए राहुलले नै फरार अर्का व्यक्ति लोकेन्द्र पौडेललाई छत्तिस पटक सम्पर्क गरेको देखिन्छ दुबईबाट गत गतपुस दसमा सुन लुकाएर ल्याएको फेब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जफत गरेपछि त्यसलाई छुटाउने प्रयास गरेका थिए सुरुमा भेपमा सुन्छ भन्ने भन्सारका कर्मचारीले पत्तै पाएका थिएनन् चिनिया नागरिक दाओजिन वाङले भेप छुटाउन ना महरा र उनका छोरा राहुल मार्फत भन्सारका कर्मचारीलाई दबाब दिएका थिए बाबु छोराले त्यस क्रममा भन्सारका कर्मचारीलाई फोन र भेटेर दबाब दिए तर जफत सामान लिलामी प्रक्रियामा जाने भन्दै कर्मचारीले नसुनेपछि सामान गोदाममै रोकियो सामान लिलामी प्रक्रियामा लैजाने प्रक्रिया अघि बढाउनु अगावै भेप गोदामबाट चोरी भएपछि मात्रै त्यसभित्र नौ किलो सुन रहेको खुलेको थियो महरा निष्कलङ्क नेता भने होइनन् यसअघि दुई हजार सडसठी भदौमा सार्वजनिक एक अडियोमा महराले चिनिया नागरिकसँग पचास करोड मागेका थिए अडियो प्रधानमन्त्रीको निर्वाचनका लागि पचास सांसद खरिद गर्नुपर्ने भन्दै उनीसँग पचास करोड रुपियाँ मागिएको थियो सांसद किनबेजको विषय नेपाली राजनीतिमा नयाँ थिएन तर मूल्य नै तोकेर फरक देशका नागरिकसँग रकम मागिएपछि त्यसले केही समय चर्चा पायो तर महराले अडियोमा बोल्ने आफू नभएको र प्रविधिको युगमा कसैले त्यस्तो अडियो, अडियो बनाएको हुन सक्ने भन्दै बचाउ गरेर माओवादी निरन्तर सत्तामा रहेका कारण उक्त अडियोका बारेमा खासै छानबिन भएन महराज दुई हजार त्रिहत्तर पुषमा अर्थमन्त्री भए कास्कीको पोखरामा आयोजित एक कार्यक्रममा उनले त्यति बेलाको चर्चित सुन काण्डबारे पक्क बोले तस्करी गरी ल्याइएको तेत्तिस किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटिएको थियो सो प्रकरणमा त्यसमा आफू भुरा माछा मात्रै भएको भन्दै स्वयंले सुन तस्करीको संलग्नता सार्वजनिक मञ्चबाटै स्वीकार गरे उनले त्यतिखेर भनेका थिए पछिल्लो सुन तस्करी काण्डमा मेरो त नाम पनि जोडिएर आएको छ हामी त फगत पात्र हौँ म सबै कुरा अहिले भन्न चाहन्न यसमा धेरै ठुला ठुला माछा छन् हामी त भुरा माछा मात्र हुन्छौँ उनको अभिव्यक्तिपछि अर्थमन्त्री नै तस्करीमा संलग्न हामी त भुरा माछा मात्र हुन्छौँ उनको अभिव्यक्तिपछि अथ अर्थमन्त्री नै तस्करीमा संलग्न भन्दै सर्वत्र विरोध भयो तर माओवादी निरन्तर सत्तामा रहँदा उनी निर्धक्क अरू गतिविधिमा लागे यति मात्र होइन महरमाथि लडाकु शिविरको रकम हिनामिना गरेको गम्भीर आरोप पनि छ जुन महरमाथि लागेको आरोपहरूमध्येको सबैभन्दा गम्भीर हो यस विषय आजसम्म पनि माओवादी नेतृत्वलाई टाउको दुखाइको विषय बनिरहेको छ माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदा उनीहरूको सेना व्यवस्थापन र भरण पोषणका लागि राज्यले करोडौँ रकम खर्च गरेको थियो तर त्यो पैसा लडाकुलाई नदिए नेताहरूले हिनामिना गरेका थिए लडाकु शिविरमा भ्रष्टाचार भएको कुरा महालेखाले देखाएको बेरुजुले नै स्पष्ट पारिसकेको छ महराको सुनभन्दा अघि सभामुख भएको समयमा एकजना महिलामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको थियो जसको कारण उनको सभामुख जागिर नै गएको थियो यद्यपि यस प्रकरणमा अदालतले महरालाई निर्दोष साबित गरिसकेको छ तपाईँको सूचनाको साथी दैनिकी डट कम